तिमी केटा केटी त थाहा छैन अहिले भएको कुरा नरे कस्तो अनुभव गजले कस्तो अनुभव गजले कस्तो अनुभव गजले मलाई हात छैन हाल यार ट्या चिन्छु म तिमी तिमी चिन्छ किन चिन्दैन अहिले कुरा नरे उज त्यतिकै इन्टरभ्यु हेरछ यार इन्टरभ्यु हो कि सिन्टरभ्यु मलाई बार मतलब छ ओए उजा बार कोसँग सुतेर आउँछ नि मलाई भन्छ आफू चाहिँ घुमे कोसँग सुत्ने म मलाई के थाहा नि कोसँग सुतेर आयो हामी त्यही थाहा छ न कस्तो छ भनेर अहिले फेरि हेर है कस्तो ठिस कुरा गरेर ठिस कुरा गर्नुहुन्छ भनेको दिमाग खुस्क्यो दिमाग खुस्केको हजुरको दिमाग खुस्क्यो जस्तो कुरा नगर न खुस्केको आउनु के के थाहा मलाई के गर्नु फेरि केही पनि गर्नु आउनु के के हुन्न आउनु आउनु किन आउनु आउनु के आउनु न पहिला आउनु भने सम्पूर्ण मिडियामा म प्रेमपुनको तर्फबाट आज धेरै दिनपछि कलाकार भाले डनलाई चाहिँ मैले ल्याएको छु र उहाँसँग केही रमाइलो कुराकानी आज हुनेछ हाम्रो र खास गरी उहाँ चाहिँ भाइरल भइसकेपछि अहिले विभिन्न प्र्याङ्क भिडियोहरुमा र विभिन्न सिरियलहरुमा पनि उहाँलाई देख्न सकिन्छ स्वागत छ तपाईलाई हजुर नमस्ते के छ हाल खबर धेरै पछि भेट भयो हजुर ठिकै छ भनम मान्छे त पुरा भाइरल हैन अब आफूले भन्दा पनि अब अरूले भन्देपछि खुसी लाग्छ के कस्तो कस्तो खालको कमेन्ट आउँछ भेट हुँदा प्रत्यक्ष हैन कमेन्टमा त म अब त्यो भरोसा गर्दिन के कुरामा पनि जस मान्छेले भेट्दाखेरि मलाई जस माया गर्छन् अब एउटा भाले डन तपाईको फ्यान हो अथवा तपाईको साथी हो भन्नु त्यसै राम्रो तरिकाले बोल्नुहुन्छ मसँग भेट्ने जति पनि भेट्छन् बाटोमा राम्रो तरिकाले बोलिरहनु हुन्छन् अनि भालेको पोथी चाहिँ कहाँ छ त छैन सर मेरो त्यस्तो पोथी जति छैन ए बनाक छैन अहिले सम्म छैन अ बनाको छैन त कहाँ पति हुन्छ त्यस्तो त हैन होला बना छैन हैट कहाँ हुन्छ त्यस्तो अहिले बनाउन भालेको अहिले सम्म पोथी नआउने हुन्छ अब बनाउने समय छैन सर अहिले पढ्दै छु अनि अब पढ्दै गरेको बेला के हो कि पारा हजुरको अब यो कस्तो बनाउने पोथी आयो त को तिमी को 3 वर्षको लप चिनेनन् 3 वर्षको लप रे यहाँ इन्टरभ्यु चलिरहेछ यार मैले हेर्दै छु कस्तो पारा इन्टरभ्यु चलिरहेछ फेरि त्यस्तो हुन्छ नि त गायो पोथी त हे यस्तो मान्छे पनि हुन्छ अनि तिमी लाजदैन हजुरले को तिमी को रे म रिया रियाको सिया म चिन्दिन नचिन्ने हुन्छ अ चिन्दिन यो मान्छेको लभ गरेको चिन्दै मात्र हामी उसको डेटिङको लागि गए हैन कहाँ गएको रे डेटिङको लागि कहाँ गएको काठमाडौँ मलमा तिमी केटा केटी त थाहा छैन अहिले भएको कुरा नरे कस्तो अनुभव गजले मलाई हात छैन हाल यार कस्तो हैन गर्लफ्रेन्ड तपाईको गर्लफ्रेन्ड हो रे नि त उहाँ गर्लफ्रेन्ड भयो पनि फेरि प्रेम यार भएको के के कुरा नर्ने मेरो थाहा छैन भने तपाईलाई थाहा छ त अनि अनि भाइरल भइदिएमा चाहिँ गर्लफ्रेन्डले छोड्दिने कस्तो भने म तिमीलाई बल्ल देख्दै छु भक्खर भेट यस्तो चिन्न पनि छैन कसरी चिन्नु भएन जब भाले डन 15 दिन इन्टरभ्यु भइरहेछ डिस्टर्ब नगर यस्तो हैन हैन म त फेरि बर दिमा खुस्क्या भए म लक्ष्य हैन त्यस्तो हैन नि त्यस्तो भन्नुहुन्छ हजुरले त्यत्रो माया गरेर उहाँ भाले डन हो तपाईलाई थाहा छ नि हैन थाहा छ नि कि तपाईले फसाउन खोज्या उहाँलाई त्यस्तो फसाउन कहाँ आफ्नो बॉयफ्रेन्डले फसाउन खोज्छ कस्तै बॉयफ्रेन्ड तपाईको लभ भयो एकछिन एकछिन तपाई जुलाउनु तपाईको अरुको लभ पर्या कति भयो 3 वर्ष भयो 3 वर्ष भइसक्यो हजुर हामी रिलेसनशिप ल कस्तो कुरा गरे चिन्नै चिन्दैन म अनि त नचिनेर हुन्छ उहाँले तपाईको गर्लफ्रेन्ड भन्छ चिन्छु म तिमीलाई नचिन्छ किन चिन्दैन उहाँले कुरा नरे उज त्यतिकै इन्टरभ्यु हेरछ यार इन्टरभ्यु हो कि सिन्टरभ्यु मलाई बार मतलब चाहिँ इन्टरभ्युको मलाई आफ्नो बॉयफ्रेन्डको कसरी गर्ने हो अघिदेखि म हेर्दै छु टिकटक जस्तो मान्छे रहेछ यार टिकटक बनिराछ भने त्यस्तो पनि हुन्छ अनि बनाउन पर्न त बनाउँदैन कसले बिल पेमेन्ट गर्छ त्यो खाको कहाँ कहाँ खानु तिमी खाएर आउने अरु केटासँग मैले तिर्नु पर्ने म कहिले देख्यो हजुरले म को केटासँग हजुर अब मैले तिमीसँग कहिले हैन हजुरले माया गर्छु म त बुझ्जाने भन्ने कुरा भएन एकछिन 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 त्यस्तो हैन अ यो चिन्दै चिन्दिन होटलको बिल भन्नाले कहाँको होटलको बिल हाम्रो उसमा मित्रपार्कमा मित्रपार्क होटलमा मित्रपार्क कुन होटल लु भन्न त अथवा होटलको न सबै भन्नु पर्छ मलाई कसरी थाहा हुन्छ लु भन्न न अनि भन्नु पर्यो नि त सबै भन्नु डिटेल निकाल्नु पर्यो नि त डिटेल निकालेर भन्नु पर्दैन नि कसरी चिन्छु भने म चिन्ने कुरा हुन्छ केटा केटी त चिन्दिन अनि केटा I'm not please. Yeah, don't know what's on a Gumala. Other Musky Muscar or Scotic Monday. Well, the Hanarogi, the Himokas were confiscated. Kyoto, Prenda Tabel was on Koyakidani. I number Prem someone doesn't the Easter and so tin boards about Timmy Cat. I get your Tatsuna Ramson, right up Kurako. Get you on the कसरी अनि मेरो तपाई गोल पनि यस्तै रहिछ त कस्तो बोलस्ता मेरो गोल हैन तपाई पनि फेरि उतै सबर नलिन्न यो नचिना जग्गा अलिकति डिफरेन्ट हुँदैन र थाहा छैन म त्यस्तो खालको केटी चाहिँ कहिले भेटा छैन आशामा जन्म जाते त्यस्तो आशामा के गर्ने त नि तिमी जस्तो केटीसँग अहिलेसम्म रिलेसन त छैन अनि गर्लफ्रेन्ड गर्लफ्रेन्ड अनि यस्तो बनाउने अनि अहिले चिन्दिन भनेर मन पर्यो अहिले चाहिँ तपाई पनि फेरि एउटा सपोर्ट नगर्न त या सपोर्ट कुरा हैन बिचारा मलाई पनि त पीडा छ उरुन थाल्छ कसरी पीडा हुन्छ यार यस्तो कसरी पीडा हुँदैन रे कोसँग सुतेर आउँछ नि मलाई भन्छ आफु चाहिँ घुमे कसम छ तिमी मलाई के थाहा नि कसम सुतेर आयो हामी त्यही थाहा छैन हाम्रो रिलेसन कस्तो छ भनेर अहिले फेरि हेर है अहिले फेरि हैन अब तपाईहरु तपाईले भनाले तपाईहरु बिहे त भा छैन हैन गर्लफ्रेन्ड बॉयफ्रेन्ड मात्रै हो बिहे चाहिँ भा छैन को बिहे भर्छ अनि यस्तोसँग यस्तो छ मान्छेले हेप्ने तपाईले ए हेप्ने कुरा हुन्छ त भाइ म चिन्दै चिन्दिन गर्लफ्रेन्ड भनिसकेपछि तपाई चिन्नुहुन्छ नि बर भन्दिन म चिन्दिन म त चिन्दिन अनि तपाईको गर्लफ्रेन्ड भनेर आउनु भएको छ नि तपाईको गर्लफ्रेन्ड नभएर अरु यस्तो भनेको अहिले अहिले भाइरल भइदियो भने खुस्का भाइरल खान लगिदिन्छु नत्र भाइरल भइदियो भनेर यसरी आफ्नो गर्लफ्रेन्डले छोडेर हेर्नु पर्छ हजुर कस्तो नगर्नु हजुर हजुर भनिराख्नु भएको अ हजुर त भन्छ त अनि अब के थाहा त मलाई केको लागि हजुर भने अहिले मिडिया मार्फत हैन भाइरल भइदियो अनि गर्लफ्रेन्डलाई छोड्दियो कस्तो न तिमीलाई कहिले छोडे मैले छोड्यो भने यसरी एक्लै मलाई छोडेर आउनुहुन्छ त नि कस्तो साइको जस्तो मान्छे रे होटलमा छोड्यो नि इस छोड्यो कुन चाहिँ होटलमा छोड्यो होटलको नाम सबै भन्नुपर्छ अनि भन्नु पर्दैन कसरी भन्नुपर्छ होटलमा कति तिर्नु छ पहिले भन्नु होटलमा कति तिर्नु छ 5000 ल 5000 तिर्न अम्मा किन जिर्नु नि अम्मा तिर्नु पर्दैन भने यो मान्छेलाई चिन्दिन किन तिर्नु दाइ मान्छेलाई चिन्नु पर्यो पहिले सबै पर्नु 5000 छैन बरु जिस्क्या भन्नु नत्र इस दिन्छु 5000 रे वाइगत कुरा गरे हुन्छ माया गर्ने बेला माया गर्नु यत्रको माया अहिले फेरि बीचमा छोड्नु पर्छ के र छोड्नु पर्छ कुरा अहिले 5000 5000 दिनु पठाइदिनु तपाई भाले डन तपाई गर्लफ्रेन्ड हैन नि म कस्तो चिन्दिन हैन भने 5000 दिनु पठाइदिनु ल निकाल्नु 5000 निकाल्नु छिटो म दिदिन हेर्नु अब तपाई दिन तपाईसँग हुन्छ म दिदिन भाले डन छ 5000 छैन म 1 रुपैयाँ दिन्न भए पनि दिन्न नभए पनि दिन्न अब हैन ल अब के गर्ने ल भन्नु तपाईले नाम चाहिँ भाले डोन अनि के रे पोथीहरु बटुले रे नि पोथी यस्तो गरे नि पोथी रे मुला पोथी पनि कस्तो केटा हो कि केटी हो अरे त्यो त जन्म दाजु त्यस्तो भएपछि मैले के गर्नु र मेरो भयो रे मेरो भोइसमा अलिकति केटा उसमा अनारे केटाको जस्तो छ के हेर्नु न माया गर्ने बेला माया गर्ने लभ गर्ने आई लभ यु बेबी भन्ने चाहिँ भन्न मिल्ने अनि अहिले चाहिँ मलाई छोड्नु ए डिस्टर्ब नरहौ जस्तो इन्टरभ्यु भइरा छ म छोड्दैन आजलाई त फेरि म भन्दै छु नछोड्नु र तपाई डिसिजन गर्नु है ल एकछिन कुरा गर्नु यस्तोलाई कसले लाएर जान्छ त अनि तपाईको गर्लफ्रेन्ड भनेर तपाईले लाने नि त अनि अलि नलाएर हुन्छ कस्तो कुरा गर्नुहुन्छ तपाई लग्न त माया लागेको म त केटी हो नि त बहिनी भनेर लानु कि अ बहिनी भन्ने भाइ जे भने बादीमा खुस्किया इलाज गर्दिनु बिचार रोइरहनु भयो दिमाग खुस्किया हुन्छ चलाएर इलाज गर्दिन यस्तो हेर्नु त कति बिजोक पार्नु यस्तो भन्नुहुन्छ अहिले है मिडियाको सामु मलाई यस्तो बेजत कस्तो बेजतको कुरा गर्छ यार आफ्नो गर्लफ्रेन्डलाई नचिन्ने रहेछ तपाईले हैन कस्तो तल्लेको माथि हेर्नु अब अनारे यस्तो छ त कसरी चिन्नु मैले चुडेल खानु भयो रुन खानु ए रोइ राख्नु म के मेरो को वर्ष रुन अहिले छोएर फेरि बेक्का छुयो मलाई हात पास गर भने पुलिसलाई भन्ने हो कि के थाहा यो केटीहरुको त भरै हुन्न आजकल आफ्नो प्रोफाइलमा त्यस्तो त्यस्तो गर्छ र के खानी माया गर्ने मान्छे अब यति नचिनेको मान्छे आएर यहाँ बोलिराछ त कस्तो बोलिराछ त्यस्तो भन्नुहुन्छ अहिले केटा भएदेखि तिमीलाई ल तपाईको बॉयफ्रेन्ड हो भने मलाई किस खाइदिनु त ल हुँदैन तपाई खानु पर्यो बोलिराछ अ केही पनि गर्दैन बर तपाईले हो भने है त्यस्तो दया लाग्छ नि तपाई खानु म खाँदिन प्रमाणित त गर्नु पर्यो नि यार आउनु हुँदैन रिया बहिनीले खानु हुन्छ अब के हुन्छ ल आउनु हुँदैन छिरो तपाईको हुँदैन आउनु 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 के छिरो हैन हैन आउनु का किन हुँदैन आउनु हुँदैन आउनु आउनु कहाँ अब केटा केटी यस्तो हेर्दै कस्तो देख्छ जे भए पनि तपाई खान त किसान तयार हुनुहुन्छ कि नै मिडियामा नदिम हजुर मिडियामा नखाने मिडियामा नखाने सिरियानी यस्तो पब्लिकमा जस्तो ए पब्लिकमा नगर्ने ए हो त पब्लिकमा नखाने हुँदैन म केटा केटी कन्फ्युज छु कहाँ हुन्छ यस्तो मन पराउनु चाहिँ मन पर रिया आई लभ यु म तिमीलाई माया गर्छु भने हैन रिया भन्ने केटी छैन मसँग अनि केको अहिले त झुरानी मिडियामा यत्रो चर्चित हुनु पर्दा यस्तो भन्नुहुन्छ नै अहिले अहिले चाहिँ तपाईले धेरै मान्छेहरु अहिले चाहिँ केटीहरु घुमाउनु हुन्छ अनि मलाई चाहिँ छोड्नी कस्तो ठिस कुरा गरेर ठिस कुरा गर्नुहुन्छ भनेको दिमाग खुस्क्यो दिमाग खुस्केको हजुरको दिमाग खुस्क्यो यस्तो कुरा नगर न खुस्केको अनि त्यस्तै कुरा गर्छ तिमीले यस्तो भाइरल भएर कतिपय मान्छेले भाइरल भएपछि त यस्तो मान्छे हुन्छ ठुलो मान्छे हुन्छ बिर्सिन्छ आफ्नोले पनि भन्दै थियो प्रत्यक्ष रूपमा आफूले देखा आफ्नो बोयफ्रेन्डले छोड्दै हेरे साइको जस्तो मान्छे अब ल अब नजिक आउनु हैन कोकोमा चिनिकिन नजिक जानु नि म दाइ चिनेको हेर्नु नजिक जानु उसको भर के कमजोरी छ कमी कमजोरी छ भने पहिले भन्दिनु नि के कमजोरी हाम्रो मिसलाई माला रहेछ सोधा कमी कमजोरी छ भाइ एता आउनुस् तपाई अ तपाईलाई मा लुकेर कहाँ हुन्छ र नि लुकेर ए के गर्नु भने आजकल छोरी चेलीले त्यस्तो हुन्छ फसाउनु खोज्ने काई नभको हैन पहिले चाहिँ कोनी फसा जस्तो चाहिँ लागेन मलाई के खान फसन छोरी चेली त आजकल हात साथ हालो के हालो भने नाटक गर्छ नि फेरि चस्मा खोलेर कुरा हुन्छ ल उहाँ नै हो त ओइ हो हेर्नु त बहिनी हो कस्तो आफुले 3 वर्ष माया गरेको मान्छे ए रतन दलाको आँखा रहेछ अनि चिन्दैन है हैन कुरा गर्छ अनि रतन दले त रातिको देख्दैन कस्तो नभन्नु ल पाप लाग्छ हजुरलाई यत्रको लागो पाप अछुको भाबो लाग्नु पाप माया गरे माया गर आइले आइले त्यस्तो भन्न मिल्छ कस्तो पाप लाग्छ पाप राम्रो काम गर्नु होला दिमाग खुस्केमा त्यो मान्छे आउँछन् के यार यो जंगलतिर त अब हैन दिमाग त हेर्नु त सर्लकको परेको जान्छ यति राम्रो हुनुहुन्छ ह तपाईहरुलाई खुब माया लाएर चाहिँ हैन लगेर जानु दिमाग खुस्के बनाइदिनु तपाईले लान्छ हैन हुर्काइदिने मैले धोका चाहिँ तपाईले कसरी दिए धोका यार दिदी प्रमाण छ के अनि उसँग प्रमाण ल्याउनु पर्यो नि त प्रमाण छ रे खै यहाँ के प्रमाण छ बिसुको दाग होला भित्र खोल्नु छ हैन भएगा खोल्नु लिपस्टिक त कसरी हुन्छ त मुखमा छ त लिपस्टिक त्यही त त्यहाँको यहाँ होला नि त कसरी हुन्छ नि अलि एक हप्ता भयो नि त हामी नभेटेको ए अनि एक हप्तासँग कोसँग भेट्दै बसी होला अनि भेट्दैन कस्तो म त हजुरलाई के रे कहाँ रहेछ भनेर खोजिराख्ने कि त बल्ल यहाँ भेटेर अनि टिकटक बनाएर मस्की केटीहरुसँग कस्तो साइको कुरा गर्छ यार मान्छे चिन्दिन साइको कुरा गरिबस् हो कि हैन त तपाईले कोसँग उहाँसँग उहाँले त भन्दै हुनुहुन्छ त मस्की केटीसँग टिकटक बनाउँदै थिए मैले देखेको खै मैले त बना छैन मिडियाको सामु झुट लुकाउनु तपाई भाइरल भएपछि आफ्नो धरातल बिर्सिने मान्छे भाले डन हुनु रहेछ भन्ने कुरा धरातल बिर्सिन्छु दाइ अनि के हो त अनि उहाँ तपाई गर्लफ्रेन्ड भन्नु भएको छैन मैले चिन्दिन त कसरी हैन उसको ल मैले उसलाई छुको छु भने त्यसले बताउँयो भक्करु छुकै छैन किन नछुनु तपाई सुन्दै एकपटक किन छुनु नि उले अनि छुकै छैन भन्नुहुन्छ त ल छुको छ भने त्यो पुलिसको उमा गएर उ निकाल्नु न त होला फ्रेन्ड ठीक छ नि त नि अ भन न उ यहाँ तपाईले खाएको के दाग छ उ यहाँ खान्छु छ्या कुरा गर्नु माया गर्ने बेलामा गएर अहिले चाहिँ छ्यारे त्यतिखेर चाहिँ ए मेरो मायालु मेरो रिया रिया भन्दै चाहिँ मिले अहिले चाहिँ आफू स्टार भइसकेपछि सबैले चिनेपछि भाइरल भएपछि चटक्क छोड्ने कस्तो कन्ट्याक्ट मोबाइलहरु पनि स्विच अफ नम्बरहरु स्विच अफ कति कन्ट्याक्ट गर्ने केटीहरु भन्न त पहिला सुरु केटी ल देखाउ केटीको प्रमाण त्यसै मैले कसरी देखाउनु पर्यो नि त यहाँ सबैको अगाडि त्यसरी अनि म बताउँछु म केटा हो केटी हो भनेर ए आफू त हैन के आफ्नो गर्लफ्रेन्डलाई पनि यसरी बेइज्जत गर्नलाई पनि पछि केटा भएस्तो दिसक्दैन होला केटा हो केटी पनि हात हाल्नु के हाल्नु ल केटा बाबे हात हाले भयो केटी केटीले चाहिँ केटी केटा हो केटी भन्नु ल केटीले पनि उरी हानिहाल्छ नि हाँसिने कुरा गर्छ साइको दिमाग पागल भयो हस्पिटल जानु मलाई अलिकति हाँस पनि राछ है अनि हाँस त उठिहाल्छ नि साइको जस्तो छ अनि साइको जस्तो रे म त दुईजना हेर्दाखेरि खै के हो जस्तो लाग्यो है अहिले चाहिँ के लाग्यो तपाईलाई चाहिँ अब तपाईँ डाक्टर धामी भएला छुटाइदिनु न त के लाग्यो चेक गर्नु नि त उहाँ मिलले सुन्नुहुन्छ हैन होटेलमा चेक गर्नु नि त उहाँ केटा हो केटी चेक गर्नु नि त उहाँ केटा हो केटी हो यदि हिम्मत छ भने हुन्छ नि उहाँ अंकल हाल्ने बेला चाहिँ हाल्नु हुने अलि छुनु चाहिँ नहुने देख्नु हो तपाईले अंकल मारे उहाँले भनिरहेको कोइले मार अ यसलाई भनिहाल्छ नि अब दिमाग खुस्कियो जस्तो अनि दिमाग खुस्कियो रे दिमाग कसरी खुस्किन्छ र चिन्छ त भाइ कस्तो दाइ तपाईँ भन्दिन त तपाई त मलाई चिन्नु हुन्छ राम्रोसँग मेरो छैन भने तपाईले थाहा छ भन्दिन न बिचारा दाइलाई त के थाहा त राति कहाँ जानुहुन्छ नि कहाँ जानुहुन्छ दाइ त घरमा बस्नुहुन्छ त तपाईको बहिनी भने हैन तपाईको बहिनी भने हैन अघि बहिनी भएछ त तपाईलाई थाहा होला नि ल लगेर जानु ल अब यो अन्तर्वार्ता गर्दै थियौ हामी अब उहाँहरु दुबै जनालाई हामी सँगै पठाउँदै छौं घरतिर हैन के पठाउँदै हुँदैन तपाई जानु पर्यो म किन जानु तपाईलाई कमाए लागिरहनु आउन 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 न पहिला आउन ल भन्नु ल आउन त माला त्यहाँ छ नि सिन्दुरपतिको त ए प्रेममा तपाई पनि फेरि आउन न अगाडि उता जाऊ तिमी आफ्नो ओ नछोए मलाई कस्तो छुइरान बिचारालाई कति मन लाग्यो ल अब यति भन्दै लाएर अर्को केटा खोज्दिनु ल अब यति भन्दै उहाँहरु लाने बेला आफु लाने मोज गर्ने अनि अनि मैले केटा खोज्नु पर्ने कसले मोज गरे देख्नु भएको छ उहाँले भनिराछ भन्छ त अहिले गएर आउन न आज होटलको बिल पनि नतिरिकन कुद्नी केटाहरु त यस्तै हो यति भन्दै भाले डनको चाहिँ रियासँग बिहे भएको घोषणा पनि गर्दछौं हामी कस्तो ए प्रेमदाई भएको रिया उहाँ चिन्दिन म रियासिया ल अब उहाँहरुको अब यो भिडियो अन्तिम भिडियो हो भाले डनको बिहे भइसक्यो मेरो कसरी हुन्छ हाउरा गर्नुहुन्छ ल कहाँसम्म बिहे गर्छ त म अनि गर्नु पर्यो जोडी कस्तो त विश्वास हो अनि उति जान्छ ल हेर त राति हिँड्दा दिउँसो भाले डन नआउने रहेछ रिया बहिनी अलि यता आउनु न त सँगै ल कस्तो दामी छ ल म अब यहाँ अन्तिम वाक्य बोले यहाँबाट ल यति भन्दै अब तर्सिने छ अब बिहे गरे साइको ल भाले डन र रियाको बिहे भइसक्यो हैन अब ल सका है ल हात मिलाउन त ल हात मिलाउ अंगालो मारौ हात मिलाउन अंगालो मारौ म त मार्दिन के के था केटीहरु भरे हुन्न फेरि लगाएर पुलिसले मलाई यस्तो यस्तो गर न फसाइदैन नि त्यस्तो हैन नि त हजुर एकबाट हक गर्नु नि त तपाईले हक गर्नु नि त किन ल गर्नु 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 न एरिया पनि आट्नु न हो झ्यामैलो जान्न जान्न सातौं जन्म कसम खा हैन त एक जन्म पनि यसरी छोड्दिन जान्न जान्न अंगाल हाल्नु ल ल ल ल ल आउनु आउनु गर्नु हाल्नु न छुटिन हैन नछोइ हाल्नु हाल्नु मिल्नु न हेलो किन मिल्नु त हैन के मालिक राम्रै भन्छ नि त ए राम्रै भन्छ रे मेरो लागि राम्रो राम्रो फाउन्डेसन माइनिस गर्छु उता भन्नु ल ल हजुरलाई म केटी नराम्री कस्तो साइको केटी रहेछ भने किन चलिरा अरे नछु भन्नु नछु न नछु कस्तो होला भाले घुमेर भाले घुमिराछ है ल अनि के गर्नु यात्राको मुद्दा मलाई यसरी छोड्यो भनेर बीचबाट म मुद्दा मुद्दा त फेरि खतरै लाग्छ है भाइ अलि होस गर्नु मुद्दा ल आज अलि होस गर्नु है फेरि ल यो अन्तिम ल सकियौ सकाउ हैन त तपाईहरु मिलापत्र भइसक्यो भयो हैन मिल्यो हैन आजको दिनमा हैन ल कसरी भाले डन विथ रिया के को रिया भन्दै ल सकाउ ल क्यामेरा बन्द गरौ है अब यो अन्तिम भिडियो बिहे भइसक्यो भाले डन तपाई जानु म जादिन तपाईलाई खोजिरा म कसरी जान्छु यार नछु भन्दै छ अहिले सुन्नु खोज्या छ सुन्नु खोज्या मिडिया मार्फत हो म एकछिन त छुन दिनु न रुममा हो भने म यति एकछिन छुन दिनु न त के भयो तपाई छुन न आएर केटा हो केटी अनि थाहा हुन्छ नि म त हेरम छैन अब उबेला चाहिँ केटा केटी चिन्नु भएन अहिले चाहिँ केटा केटी भनेर हुन्छ त केटा जस्तो बोल्दा के जस्तो बोल्दा भोइस त नि हुन्छ नि त डिफरेन्ट छ नि त भोइस त नि कस कस सबै तिमी खोज्न आ केटा खोज्दै हिँड्या कस्तो गोटेकन केटा खोज्दै हिँड्या उ कुकुरहरु मान्छेहरु डुलिरान्छ जाऊ माया गर्ने आफुले कहिले माया गरे 3 वर्षको ल भएन हाम्रो फेरि साइको उजस्तो त्यस्तो नभन्नु है केटा बेजरा खोज्नु मन गर्न बाटतिर गए हुन्छ आफ्नो गर्लफ्रेन्डको बेइज्जत नगर्ने यसरी यसरी गाउनु हैन त हजुरले अब एकबाट अंगालो मानु ल अन्तिम ल ल ल काम मार्छ छट साइको उजा पागल ढुङ्गाले हान्दिन्छु रे ल ल आउनु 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 कस्तो छका ल आउनु पहिला आउनु के केही पनि गर्नु आउनु के केही हुन्न आउनु आउनु किन आउनु नि आउनु के आउनु न पहिला आउनु भने कस्तो साइको केटी रहेछ ल यता आउनुस् टिकटक चलाउनु हुन्छ तपाईले यता आउनु न पहिला चलाउँछु अलि के हैन नराम्रो टिकटक चलाउनु हुन्छ अलि चलाउँछु अलि अलि कि धेरै तपाईले धेरै भाइरल हुनुहुन्छ नि टिकटकमा हैन म आदित्य लामा भन्ने नाम सुन्नु भएको छ हेर्नु भएको छ भिडियो आधा केटा आधा केटी बनेको भिडियो हेर्नु भएको छ कि छैन त्यस हेर्नु भएको छ हैन हेर्नु भएको छ हो उहाँ चाहिँ आदित्य लामा हो तपाई माथि एउटा प्रैंक भएको थियो आज हामीले प्लानिङ गरेर हैन तपाई प्रैंक गर्न सफल हुनुभएको छ धेरै धेरै धन्यवाद थर्ड वे कस्तो थर्ड वे जस्तै देख्छ केटा नै हो पूर्ण रूपमा केटा हो अनि थर्ड वे जस्तै देख्छ त मलाई के थाहा त म त चिन्नु भएको नि उहाँ त हाँस्नु भयो रे उहाँ हाँसेर मर्न लाग्यो ए उहाँ चाहिँ थर्ड जेन्डर पनि होइन हैन उहाँ केटा त सेम छ अनि मलाई त के थाहा तपाईलाई कस्तो लाग्यो रिलेसनली हामी फर्स्ट अफ अल है एकदम रमाइलो एकदम फनी भयो हैन सो त्यही हो लखेर्नु भयो त परेछ लगे झनै लडे म कस्तो सेम देखिने रहेछ त सेम हैन लगभग तपाईले एकछिन झस्किनु भयो कि हामीले कहाँ चाहिँ गल्ती गरेछु भनेर अनि तर्सिन्दा त अब यस्तो अब छका भन्नाले पनि थर्ड जेन्डर जस्तो सँग कोइले पनि त्यस्तो गरेन नि कहाँ उ भइहाल्छ अरु सँग त गर्नु भएको छैन थर्ड जेन्डर सँग चाहिँ गरे हैन नि बोलेको छैन रामसँग अनि कहाँ अब त्यस्तो थर्ड जेन्डर सँग तपाईको साथीहरु हुन्न थर्ड जेन्डर को समुदायको अनन्तको सम्पूर्ण दर्शकहरु जसले चाहिँ यो भिडियो हेरिरहनु भएको छ र भाले डन जो चाहिँ अहिले सामाजिक सञ्जालमा निकै नै भाइरल हुनुहुन्छ र आदित्य लामा जो चाहिँ एउटा पुरुष हुनुहुन्छ र उहाँले आफ्नो त्यो कलाकारिता देखाउने एउटा मौका चाहिँ हामीले दियौ उहाँलाई र उहाँले त्यो लेडीज को भेषमा निकै नै राम्रो अभिनय पनि गर्नुभयो र एउटा प्र्यांक एउटा थोरै ठट्याउली रमाइलो पनि भयो के भन्न चाहनुहुन्छ अन्तिममा अन्तिममा जस उहाँमा कला छ भन्नमा एउटा राम्रो हुन्छ हैन अब केटा केटी कन्फ्युज भइराथे अब अरु भन्दा के भन्नु सबै दर्शकलाई अब हाम्रो दाजुहरुको यो च्यानल सबै सब्स्क्राइब गर्दिनु होला सपोर्ट गर्दिनु होला तपाईहरुकै लागि बनाउने हो भिडियोहरु हैन केरे त गाली साली यताउति गरम के काम छैन अब कतिले म कहाँ बस्छ भन्नु भएको छ म चाहिँ पाटन कलेज पढ्छु र जावला खेल्न बस्छु तपाईहरुले भेट्नु मन छ भने आउँदा हुन्छ हैन जसुकै होस् सबैले जस रामसँग बस्नलाई र उहाँलाई सुन्नु तपाई जस राम्रो छ कला मैले जस भने नि उहाँमा छ एउटा उहाँले पनि मौका पाउनु पर्छ मौका भन्यो भने यस्तो हो आफूले गर्दै जाने हो किस्मतले साथ दिदै जान्छ कहाँसम्म पुर्याउने हो त्यो नत्र जति सारो मौका पाए पनि कसै मान्छे केही पनि बन्दैन हैन मौका त हजारौंले पाइरा हुन्छ त्यो पनि माथि जान सकेको हुँदैन नि त सबैजना जाँदैन भन्नु लेजेन्डरी त्यही मात्र बन्न कोही कोही मात्र बन्छ के संसारमा लेजेन्ड मान्छे भनेको हैन सबैजना बन्दैन नि जस उहाँसँग छ अब उहाँले कोसिस गर्नु ओके अनि तपाईलाई चाहिँ भाले डन भन्ने र चिन्नु भएको थिएन ना मैले अलि चिनेथे त्यति धेरै चाहिँ चिने हैन आज त एकदमै धेरै चिन्नु आज त एकदम अब त हामी फ्रेन्ड पनि भइसक्यो नि त हैन सो आई एम भेरी ह्यापी है खुसी लाग्यो मलाई तपाई केटै हो नि एकदम अहिले हामी अफेयरमा उ गरौँला अब अन्तिममा के भन्नुहुन्छ तपाई आज एकदमै नयाँ रूपमा हुनुहुन्छ हैन अन्तिम दर्शक बिन नमस्ते भन्न चाहन्छु हैन सो आज चाहिँ भाले डन उहाँसँग हामीले प्रेङ गरे हैन सो लेडिजको भेषमा कतिपयले चाहिँ मेरो अहिले समय यसरी प्रेङमा चाहिँ लेडिजको भेषमा चाहिँ मैले गरे थिएन सो फर्स्ट टाइम हो हजुरहरुले कस्तो लाग्यो अभिनयहरु पनि त्यहाँ कमेन्ट गर्न सक्नुहुन्छ हैन म चाहिँ आदित्य लामा हो टिकटकमा हजुरले आधा केटी हैन म नै हो हैन सो प्लिज टिकटकमा पनि हेर्न सक्नुहुन्छ हजुरहरुले भन्न चाहन्छु अनि यसरी नै माया सपोर्ट गरिदिनु होला भन्न चाहन्छु नेगेटिभ नसोच्दिनु होला भन्न चाहन्छु है हस् हस् यहाँ सबैलाई धेरै धेरै धन्यवाद नमस्ते फैफुल्ला।